तराई का जिल्लाहरूमा अहिले छठ पर्व को चहल पहल छ। तर कोरोना महामारी को कारण छठ पर्व में विगत वर्षहरूको जस्तो व्यापार भने भएको छैन। विगत में छठ पर्व में बाँस को दौरा सुपुली नांग्लो लगायत का सामग्री को व्यापार निकै हुने गरेको थियो। तर अहिले बाँस तथा माटो का सामग्री को सट्टा पित्तल तामाबाट निर्माण गरिएका सामग्री को प्रयोग बढेको र महामारी को कारण पनि यो वर्ष व्यापार में कमी आएको व्यवसायीले बताएका छन्। काहे कि सबसे पहले परेशानी बा कि आदमी लॉकडाउन में भरे भरे बेरोजगारी हो गए, पैसा के तंगी बा। पार्षद जिला में बिरगा जी बाजार में लमसम हर जिला के हर गांव से लोग यहाँ पर व्यापार करे आवेला, इंडिया से भी लोग व्यापार करे आवेला, लेकिन ना व्यापार ना लोग के जुटला कारण व्यापार भी बंदी बा। डोम जातिबाट निर्माण गरिएका छठ पर्वमा चाहिने बाँसको दौरा सुपुली नाङ्लो र कुम्हाल जातिबाट निर्माण गरिएका कलश डकना दियो आदि बिक्रीका लागि राखिएको भए पनि यस वर्ष कोरोना संक्रमणको त्रासले व्यापार व्यवसायमा असर परेको व्यवसायीको गुनासो छ। यही सामान बेचत नहीं, हमें फायदा नहीं होगा, गरीब आदमी बनी गरीब के लिए आके बेचे का पड़ता है, हमें 2 रुपये बचत नहीं किए। और कहीं नहीं बेचता रहा, सुपली बा दौरा बा छइटा बाटे डोगरी बाटे चंगेली बाटे पड़ोसी का बहुत व्यापार एक कम हो गई बा, एक बंदी के चलते गरीब गुरबा के पैसा कमी हो गई बा, माल सेली नहीं थे होगा, महंगाई हो गई बा, हमने के पोस्ट घाट नहीं थे। डोम र कुम्हाल समुदायका व्यक्तिहरूले बाँस र माटोबाट उक्त सामग्रीहरू बनाएर आफ्नो जीविकोपार्जन गर्दै आएका छन्। तर अहिले बाँसबाट निर्माण गरिएको परम्परागत सामग्री भन्दा पित्तल तथा तामाबाट निर्माण गरिएका सामग्रीतर्फ सर्वसाधारणको आकर्षण बढेको छ। बाँसबाट निर्मित सामग्री भन्दा तामा तथा पित्तलबाट निर्मित सामग्री महँगो भए पनि सर्वसाधारणले बाँस तथा माटोबाट निर्मित सामग्रीको प्रयोग कम मात्र गर्न थालेका छन्। तामा पित्तलको सामानहरू बिक्री वितरण हुन थालेपछि पुस्तौंदेखि चल्दै आएको परम्परागत सामग्रीहरू लोप हुने अवस्थामा पुगेका छन्। माउन्टेन टेलिभिजनका लागि पर्सा सहकर्मी नितेश कण र क्यामेरामा ग्यासु मिया देवानको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।